नीलो प्रेम नेपाली साहित्यमा बहुआर्थी रूपमा आएको छ। कतै नीलो आकाश चाहिँ प्रेमको उच्च अवस्था जस्तो त कतै नीलो सागर चाहिँ हार्दिकताको गहिराई जस्तो। तर के प्रेमले जीवनलाई सधैँ खुलेको नीलो आकाश चाहिँ उज्यालो बनाइरहन्छ? कि प्रेमले प्रेमीहरूका जीवनमा मसिन चाहिँ निलाम्य ड्यामहरू पनि बसाइदिन्छ? साङ्गाको पुलिस स्कुलदेखि उठेको यो उपन्यास एक जोडीको प्रेम कथा मात्र होइन, यो मित्रता, पारिवारिक सम्बन्ध र जीवनका कठिन मोडहरूमा पाइला चाल्ने सङ्घर्षको कथा पनि हो। विशेष गरी किशोर किशोरी तथा युवा उमेर समूहले यसलाई आफ्नै कथा ठान्ने गरी उपन्यासकार पुरुषोत्तम बजगाईले प्रस्तुत गरेका छन्। यो उनको लेखनको सबल पक्ष पनि हो। कतिपय कथाहरू पढिन्छन् छोडिन्छन्, तर यो कथा भने पाठक सँगसँगै हिँडिरहन्छ। पढिसकिसकेपछि पनि पाठकको मन मस्तिष्कमा घुमिरहन्छ, किनभने नीलो प्रेम केवल प्रेम मात्र होइन, यो हाम्रै जीवनको एउटा रङ्ग पनि हो। कसैलाई नभन्नु है भनेर एउटालाई भनेको कुरा उसले पनि कसैलाई नभन्नु है भन्दै अर्कोलाई भन्छ। साँच्चै मान्छेको मनमा धेरै कुरा आड्दो रहेनछ। मन पनि गाग्री जस्तै, जस्तो कि पानी नसारेर थप पानी भर्दाखेरि पोखिएर खेर जाने जस्तो। मलाई पनि लाग्यो पोखेर भुइँमै झार्नुभन्दा त अरू कसैको मनमा सार्नु जाति मैले यत्रो वर्ष मनमा राखेँ। अब मेरो मनमा मात्र राखेर भएन, अरूको मनमा नसारे नयाँ कुरा भन्ने ठाउँ नै छैन। बिजुली बजार झर्ने छ है, ल छिटो गरौ त, फुच्चे खलासी हतारियो। अघि चढ्ने बेलामा अगाडि नै उभिन्छु नि त भन्दा चाहिँ पछाडिको सिटमा खोज्यो, अहिले झर्ने बेलामा चाहिँ उसैले हतारो। विद्यार्थी छुट कटाएर भाडा तिरेपछि माइक्रो बाटो ओर्लिएँ। सिमसिमे पानी परि नै रहेको थियो। दिउँसोको भीषण पानीले हिलाम्मे बनाएको बाटो छिचोल्दै कोठातिर लम्किँदै थिए। त्यतिकैमा एउटा मोटरसाइकल मभन्दा अलिक अगाडि हिलोमा चिप्लिएर बङ्गलङ्गै पछारियो। मोटरसाइकलले खुट्टा किल्चेर चाला कुट्न नसकेको देखेपछि हत्त न पट्ट उठाउन जाँदा पो थाहा भयो पछारिने त चिया पसलमा भेट भइरहने उनै दाइ पो रहेछन्। उठेपछि दाइले खुट्टा राम्रोसँग टेक्न सकेनन्। उनको मुहारले खुट्टा धेरै दुखेको भन्ने भाव प्रष्ट बुझायो। लडेको मोटरसाइकल उठाएर मैले आफै चलाएर हामी नजिकैको सिभिल हस्पिटलतर्फ हुर्क्यौँ। नयाँ बानेश्वर चोकमा पुग्दा पानी बाक्लियो। अस्पताल पुग्दा नित्रुकै भिजियो। धन्न दाइको खुट्टो भाँचिएको रहेनछ, तर पनि प्लास्टर चाहिँ लगाउनै पर्ने भयो। डाक्टरले दाइलाई 2 हप्तासम्म हिँडुल नगर्न सल्लाह दिए। कोठा नजिकैको चिया पसलमा केही पटक भेट गएका ती दाइसँग मेरो सामान्य चिन्जान मात्र थियो। उनी पनि चिया पसल नजिकै बस्ने र म जस्तै काभ्रेको साङ्गा स्थित पुलिस स्कुलमा पढेको भन्ने थाहा थियो। चिया पसलमा भेट हुँदा उनीसँग पुलिस स्कुलका सर्मिस होस्टेलका गुरु र आइजिपी फुटबल क्लबका बारेमा कुरा भएको थियो। मैले उनलाई त्यस वर्ष र अघिल्ला केही वर्षहरूमा पनि फाइनल खेलमा पुलिस स्कुल र सैनिक स्कुल नै भिडेको र खेल पालै पालो जितेको कुरा सुनाएको थिएँ। उनले मेरो पढाइका बारेमा सामान्य जानकारी लिएका थिए। त्यति कुरामै सीमित थियो हाम्रो संवाद। तर त्यस दिन अस्पतालबाट घर फर्किँदा भने घर परिवार बारे पनि कुराकानी भए। उनको डेराको ठेगाना पनि थाहा भयो। एक्लै बस्दा रहेछन्। नयाँ मोटरसाइकलमा हात नबसेको भनेर उनैले सुनाए। हिँडुर गर्न नमिलेपछि बरु घर जाँदा पो सजिलो होला कि भन्ने मेरो सुझाव दाइले घरमा त्यस घटनाबारे खबर नगर्ने भनेर बताए। भने मोटरसाइकलबाट लडेर 2 हात थला परेको छ भन्ने थाहा मात्रै पाए भने पनि काम पुग्छ। त्यसपछिका दिनहरूमा म दाइलाई भेट्न गइरहे। फुर्सदिलो नै थिए। अमेरिका जानका लागि गरिरहेको टोफेल जाँचको तयारी बाहेक अरू विशेष काम केही थिएन। कक्षा बिहान नै सकिन्थ्यो। पढाइ सम्बन्धी जानकारी प्रष्ट मिल्ने भएकाले उनीसँगको गफवाफ पनि मेरा लागि फाइदाजनक नै हुन्थ्यो। त्यसैले गइरहन्थे उनको बुद्धनगरको त्यो फ्ल्याटमा। दाइलाई म पनि गइदिनाले सजिलो नै हुन्थ्यो। बेला बेलामा उनको भान्सामा सकिएका सामान लगिदिन्थे। उनी आफै फोन गरेर कहिले नुन तेल त कहिले तरकारी ल्याइदिन भन्थे। कोठामा चिया पाकिरहन्थ्यो। चिया गफमा प्राय पुलिस स्कुल नै हाम्रो विषयवस्तुमा समेटिएर कुरा गरिने टपिक बन्थ्यो। एकै परिवेशमा समय बिताएकोले होला हामी दुवैलाई पुराना दिनहरूमा
गफ गर्न निकै मन पर्थ्यो। पुलिस स्कुलमा चाहिँ एकअर्कालाई दाइ र भाइ भनी सम्बोधन गर्दै कुरा गर्दै गर्दा पुराना यादहरू ताजा हुन्थे। दाइलाई मेरा केही टुटेफुटे कविता र शायरी पनि मन पर्थे। कलेजमा हुँदा लेखेको एउटा छोटो कथा सुनाउँदा त दाइले निकै तारिफ पनि गरिदिए, तर तारिफपछि तुरुन्तै मजाक पनि उडाइदिएका थिए। केही दिनको भेटमा नै हामी साथी जस्ता भइसकेका थियौँ। त्यसैबीच एक झरीको दिन म फेरि दाइको डेरामा पुगेँ। त्यहाँ जानु अघि उनलाई फोन गर्न खोजेको थिएँ, तर सम्पर्क भने हुन सकेन। ढोकामा पुगी ढोका ढकढक्याएँ। दाइ बोलेनन्। ढोकामा चुक्कल हालेका रहेनछन्। भित्र पसे। उनी ब्रान्डाको कुर्सीमा बसेका रहेछन्। दाइ के गर्दै भनेपछि उनी झस्किए। सायद म कोठाभित्र पुगेको चालै पाएका थिएनन्। केही लेखिरहेका थिए। मलाई देखेपछि केही होइन भन्दै नोटबुक बन्द गरेर कलमको बिर्को लगाए। के हो, मलाई देख्ने बित्तिकै बन्द गर्नुभयो नि दाइ? यसरी लुकेर त लभ लेटर पो लेख्छन् त दाजु, मैले जिस्काउने शैलीमा भने। दाइले खिस्सा हाँसेर मेरो कुरा टारिदिए। हालखबर सोधेपछि दाइले धेरै कुरा च्यातेर मोडे। उनलाई चियामा गुलियो अलिक बढी चाहिन्थ्यो। गुलियो चिया पिउँदै गरेको दाइ छेउको खैरो नोटबुकमा थियो मेरो नजर। त्यसमा दाइले के लेख्दै थिए, म पुग्ने बित्तिकै लुकाउनु पर्ने के थियो नसोधी बस्नै सकिन। अनि दाइ के लेख्दै हुनुहुन्थ्यो? केही पनि होइन, कामका बारेमा केही लेखेको भनेर बहाना बनाइदिहाले। मलाई खास चासो लाग्दै थियो त अब मलाई त्यति चासो लाग्दैन थियो होला, तर उनको जवाफले मेरो मनमा खसखस झनझन बढाइदियो। ए नडाट्नु न, केही पनि नभएको भए किन म आउने बित्तिकै लुकाएको त? पक्कै पनि केही गडबड छ, मैले ठट्यौली पारामा भने। दाइ हाँसे मात्रै। कि दाइले लेख्ने गर्नुहुन्छ? मदेखि कुरा लुकाएको हो कि क्या हो? लेख्न त सबैले लेख्छन् नि भाइ, यो डायरी बनेकै लेख्नका लागि होइन र? जिस्काए जसरी नै भने र थप केही रमाइला सवाल जवाफपछि उनले बेला मौकामा डायरी लेख्ने गरेको कुरा बताए। ल सुनाउनु न त तपाईँले लुकेर लेखिरहेको लभ लेटरको डायरी बारे। म फेरि जिस्किदिए। या भाइ, हावा कुरा नगर न। कसले लेख्या लभ लेटर? नत्र के लेख्दै हुनुहुन्थ्यो त? कथा कि कविता? दाइ फेरि हाँसे मात्र। सुनाउनु न हो दाजु, मैले बल गरेँ। तिम्रो जस्तो लेख लेख्न कहाँ आउँछ र भाइ मलाई? बरु तिमी नै सुनाउ न कुनै कथा कविता लेख्या छौ भने। छैनौ आजकल लेख्या? कुरा मतिर मोडेर मलाई नै पो उल्टो कविता र कथा भन्न लगाए। मैले भने एकादेशमा रामे थियो रे, ऊ कुरा लुकाउँथ्यो रे। एक दिन पुलिसले उसलाई कुरा लुकाएको कसुरमा झ्यालखानमा हालिदिएछ रे। त्यही भएर दाजु कुरा नलुकाउनु, कुरा लुकाउनु हुन्न नि। नडाटी भन्नुहोस् त, के लेख्दै हुनुहुन्थ्यो? यस्ता फन्टुस कुरा गर्न चाहिँ तिमीले पुलिस स्कुलमै सिकेको हुनुपर्छ। मुसु मुसु हाँस्दै दाइले मलाई गफाडी उपाधि दिए। तपाईँ जस्ता मान्छेहरू त्यहीँ भेटिँदा रहेछन् त। मैले त्यस उपाधिलाई उनीतिरै फर्काइदिएर हामी दुवै हाँस्यौँ। त्यो दिन दाइले मसँग हाँसे जस्तो गरेर कुरा गरिरहेको भए पनि उनको मुहारमा भने भिन्न किसिमको भाव देखिरहेको थियो। बिस्कुटलाई चियामा डुबाउँदै गर्दा भने उनी भने अर्कै दुनियाँमा डुबेका थिए। मेरो कुरामा खास ध्यान दिएका थिएनन्। मनमा कुरा खेलाइरहेका जस्ता देखिन्थे। त्यो दिनसम्म दाइसँग मैले धेरै थरी कुरा गरिसकेको थिएँ। साथी चाहिँ बोल्ने भएकाले म साथी चाहिँ अप्ठ्यारो नमानी सोध्थे विविध कुराहरू दाइलाई। दाइ पनि रमाइलो मान्दै जिस्किँदै कुरा गर्थे। पहिले एक दिन कुरै कुरामा मैले उनको लभ परेको वा नपरेको भनी कुरै कुरामा सोधेको थिएँ। तब उनले उल्टै हेर्दा म लभ परेको जस्तो देखिन्छु र भने। अनि मतिरै प्रश्न तेर्साइदिए। हेरेकै भरमा मान्छेको लभ पर्यो कि परेन भनेर कसरी थाहा हुन्छ र? कसैको निधारमा लेख्या हुन्न क्यारे? तर भने रूप रङ र जिउडालका आधारमा यदि लभ पर्ने हो भने उनको पक्कै लभ पर्या होला भन्ने मेरो अनुमान थियो।
हेर्दा उनी हिरो खालको देखिन्थे। मिलेको मुहार, खाइलाग्दो ज्यान, हँसिलो स्वभावका हुने, गफ पनि मिठो मुहारका साथ गर्थे। किन केटीहरूले उनलाई लभमा नपारी छाडे होलान् र? मैले उनलाई त्यही कुरा सुनाए। उनले जिस्किए झैँ गरेर कुरा अन्तै मोडे। बरु लभ परेन भनिदिएको भए हुन्थ्यो नि, त्यो पनि भनेनन्। फेरि मेरो बानी नै नराम्रो, कसैले कुरा लुकाए जस्तो लागे कि त्यो कुरा नखोलेसम्म चित्तै नबुझ्ने। मनमा खसखस लागिरह्यो। त्यसैले मैले दाइलाई अरू एक दुईचोटि पनि त्यसबारेमा घुमाइ फिराइ सोधे, तर दाइ त्यस विषयबाट सधैँ पन्छिरहे। सबैलाई थाहा नै छ, फलाम तातेको बेलामा हान्यो भने आकार दिन सकिन्छ। उसै गरी दाइको भावभाव हेर्दै गर्दा मनमनै कता कता त्यो झरीको दिन फलाम कतै तातिएको छ कि भन्ने जस्तो लाग्यो। त्यसमाथि त त्यो दिन दाइ डायरी पनि लेख्दै थिए, जुनबारे तबसम्म मलाई केही थाहै थिएन। अब मेरो मनमा खसखस झन्झन बढी भएको थियो। त्यसैले मैले फेरि घुमाइ फिराइ कुरा सुरु गरिहालेँ, पुराना कुराहरू। यताउताका कुरा सुनाएर उनलाई फेरि त्यही कुराबारे सोधिरहेँ। रमाइलो कुरा के भने नि, मैले सोचे अनुरूप फलाम तातेकै रहेछ। दाइले अन्कनाए झैँ भएर भन्न थालेका थिए पुराना कुराहरू। म पनि दङ्ग परेर सुन्न लागे उनका गोप्य डायरीका कुराहरू।